क्रिकेटको एक दिवसीय वरियतामा नेपाल विश्वको पन्ध्रौँ नम्बरमा पर्छ यसलाई नेपाली क्रिकेटको ठुलो उपलब्धिका रूपमा लिनुपर्दछ अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको सत्ताइस वर्षपछि नेपालले गत अप्रिल र मेमा भएको पुरुष छनौट चरणमा नौ देशलाई पछि पार्दै नेपालले क्रिकेटका महारथीहरू भारत पाकिस्तान श्रीलङ्का जस्ता देशसँग एक दिवसीय खेल खेल्ने अवसर पाएको हो यसलाई खेलकुदमा रुचि हुने र नहुनेले समेत नेपालको ठुलो उपलब्ध उपलब्धिका रूपमा लिएका छन् एसिया कपको पन्ध्रवटा संस्करण खेल्न नपाएको नेपालले संस्करणमा गएर गर्न पाएको हो यो पनि नेपालको क्रिकेटमा भएको लगानीको तुलनामा ठूलो उपलब्धि मान्न सकिन्छ बुधबार भएको एसिया कपको पहिलो खेलमा नेपालले आयोजक राष्ट्र मात्र नभई एक दिवसीय क्रिकेटमा विश्व वरियताको एक नम्बरमा रहेको देश पाकिस्तानको सामना गरेर हार बेहोर्न बाध्य भयो नेपाली टोलीले पाकिस्तानसँग ठुलो अन्तरारमा हार बेहोरे पनि विश्व क्रिकेटको दुनियाँमा नेपालको आफ्नो जबरजस्त परिचय स्थापित गरेको छ क्रिकेटका अधिकांश विश्व महारथीहरू रहेको एसियाका देशहरूसँग खेल खेल्न मात्रै सत्ताइस वर्ष प्रतीक्षा गर्नु पर्यो रोहित पौडेलको कप्तानीमा कुशल भुर्तेल आसिफ शेख दिपेन्द्र सिंह अहिरी गुलसन झा सोमपाल कामी करण केसी ललित नारायण राजवंशी भीम सार्की र सन्दीप लामिछाने जस्ता प्रखर खेलाडी एकतिर र अर्कोतिर भर्खरै मात्र एसिसी प्रिमियर कप जितेको र विश्वकप क्वालिफायर खेल खेलेर नेपालले ने विश्व क्रिकेटमा आफ्नो बलियो स्थान तय गरिसकेको अवस्थामा नेपालले ने पाकिस्तानसँगको पहिलो चरणमा हार बेहोरे पनि त्यसबाट निराश हुनुपर्ने कारण नभएको क्रिकेटका ज्ञाताहरूको भनाइ छ नेपालले ने आफ्नो समूहको अर्को देश क्रिकेटको हस्ती मानिएको छिमेकी देश भारतसँग आउँदो अठार गते प्रतिस्पर्धा गर्नेछ भारतसँगको खेलमा पनि नेपाल कमजोर साबित हुन सक्छ यद्यपि नेपाली टोलीमा उच्च आत्मविश्वास देखिएको छ हाल चलिरहेको एसिया कपमा सहभागी छ टिमलाई दुई समूहमा विभाजन गरिएको छ जसमा समूह एमा नेपाल भारत र रह पाकिस्तान रहेका छन् त्यस्तै समूह बीमा अफगानिस्तान श्रीलङ्का र बङ्गलादेश छन् प्रत्येक टिमले आफ्नो समूहको अर्को टिमसँग एकपटक खेल्नेछ जस अनुसार नेपालले पहिलो खेल खेलिसकेको छ भने दोस्रो खेल समूहकै अर्को देश भारतसँग खेल्नेछ प्रत्येक समूह शीर्ष दुई टिम सुपर फोर चरणमा प्रवेश गर्नेछन् यहाँ चार टिमले एक अर्कासँग खेल्ने छन् र शीर्ष दुई टिम फाइनलका लागि छनौट हुनेछन् नेपालले ने पहिलो चरणको दुई मध्ये एक खेल जित्नै पर्ने बाध्यता रहेको छ भारतसँगको अर्को खेल हारेमा नेपाल एसिया कपबाट बाहिरिनेछ यसपटकको एस एसिया कपलाई नेपालको सरकार र जनस्तरबाट समेत खेलका रूपमा मात्र नभई राष्ट्रियता र प्रतिष्ठाको दृष्टिकोणबाट हेरिएको छ पहिलो खेलका क्रममा बुधबार धेरै नेपाली नेता कलाकार र प्रतिष्ठित व्यक्तिहरूले नेपालको जितका लागि कामना गरेका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि पाकिस्तानमा रहेका नेपाली खेलाडीलाई अनलाइन मार्फत शुभकामना दिएका थिए प्रिमियर कपको फाइनल खेल हेर्न पुगेका प्रधानमन्त्री प्रचण्डले त्रिवी क्रिकेट मैदानमा बत्ती जडान गर्न निर्देशन दिएका थिए नेपालको राज्य स्तरबाट क्रिकेटमा यथोचित लगानी नभएको धेरैले टिप्पणी गर्ने गरेका बेला नेपालको उपलब्धिबाट धेरै खुसी भएका छन् हाल नेपाल एसिया कपको दोस्रो खेल खेल्न श्रीलङ्का पुगेको छ श्रीलङ्कामा नेपाली टोलीको राम्रो स्वागत गरिएको छ श्रीलङ्का पनि क्रिकेटमा बलियो टिम हो, हो। दक्षिण एसियाली देशहरू क्रिकेटमा तुलनात्मक रूपमा राम्रो रहेका छन् यस्तै अनुसार नेपालले पनि पछिल्लो समय क्रिकेटमा उपलब्धिहरू हासिल गर्दै गरेको अवस्था छ यद्यपि नेपाल सरकारले क्रिकेटमा खासै लगानी गर्न सकेको छैन यसो त नेपालीलाई अन्तर्राष्ट्रिय समाजमा चिनाउने काम क्रिकेटले नै गर्दै आएको छ तर पनि नेपालमा क्रिकेटका लागि खासै लगानी हुन नसक्नु विडम्बनापूर्ण छ क्रिकेट रङ्गशाला यतिको विकास हुनु कुरा हो अरू त अरू क्रिकेट खेलाडीले प्रशिक्षण गर्दा आवश्यक पर्ने फिड मेसिन समेत नेपालसँग छैन यो अवस्था र अभावका बावजुद क्रिकेट खेलाडीले कतिन्जेल खेल सञ्चालन गर्ने नेपाल सरकारले विकेन्द्रीकरणका नाममा विस्तारित गरेको प्रदेश मुख्यमन्त्री र प्रमुखलाई बस्न राजधानीमा करोड़ौंको संरचना बनाएको छ जबकि सबै नेता र व्यवस्था केन्द्रमा सीमित भयो भनेर संघीयता ल्याए पनि प्रदेशका मान्छेलाई काठमाडौँमा ज्वाई जसरी पाल्ने हो भन्ने यसको अर्थ के रह्यो समानुपातिकबाट आफ्ना मान्छेलाई सांसद बनाउने आफ्ना श्रीमती र नातेदारलाई नियुक्ति दिएर राज्य दोहन गर्न पल्केको राजनीतिक नेतृत्वले नेपाललाई विश्वमा चिनाउने क्रिकेट र क्रिकेटरलाई किन उचित सम्मान दिइरहेको छ छैन मूल पानी मैदान बनाउन वर्षौ लाग्ने राज्यले रातारात आफूलाई चाहिने भवन बनाउँछ पञ्चायत कालमा बनाएको फुटबल मैदान र विश्वविद्यालयको खेल क्रिकेट मैदान बनाएर कहिलेसम्म चलाउने गाँस बाँसका लागि सङ्घर्ष गर्नु पर्ने गरी क्रिकेटरलाई सधैँ जोखिममा राखिरहँदा क्रिकेटको प्रगति होला के यो राज्य नेताहरूका लागि मात्र बनेको हो खेल मार्फत विश्वमाझ नेपाल चिनाउले खेलाडीहरूका लागि जुनै पार्टीको सरकार हुँदा पनि संरक्षण हुन सकेको छैन कुनै उत्कृष्ट खेलपछि खेलाडीलाई पुरस्कार दिन्छु भन्ने र नदिने रोग त पुरानै हो अझै कतिपय खेलाडीले त अझै पनि सरकारले विभिन्न समयमा घोषणा गरेका पुरस्कार दिन सकेको छैन यो सबै विषयमा खेलाडी र सर्वसाधारणले पनि राज्यलाई बारम्बार प्रश्न गर्नुपर्छ त्यतिन्जेल प्रश्न गर्नुपर्छ जतिन्जेल कानमा तेल हालेर बसेको राज्यले सुन्दैन र जवाब दिँदैन